आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, हामी कोरोनासँग जुधिरहेका छौँ। कोरोना संक्रमण दर दिनौ जसो बढिरहेको अवस्था छ। यो अवस्थामा आज हामी खास गरेर स्थानीय तहले यसलाई कसरी व्यवस्थापन गरिरहेका छन्, विशेष गरेर चाडपर्वहरू नजिकेका छन्। बडा दशैं भर्खर सम्पन्न भइसकेको अवस्था छ। यो चाडपर्व नजिकिँदो क्रम सँगसँगै थप जिम्मेवार बन्नुपर्ने देखिन्छ स्थानीय तहहरू। आज हामी स्थानीय तहहरू कसरी थप जिम्मेवार बन्दैछन् र सङ्घीय सरकार मातहत रहेर सिडिओहरूले जसरी निर्देशन दिइरहेको छ जिल्लामा र सिडिओ मार्फत स्थानीय तहहरूलाई काम गर्न कतिको अप्ठ्यारो परिरहेको छ, अर्थात् स्थानीय तहले विभिन्न नीतिहरू बनाएर कोरोना संक्रमण नियन्त्रणका लागि पहल थालिरहेका छन् भन्ने विषयमा सम्बन्धित रहेर आज हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। खास गरी स्थानीय तह जनताको सबैभन्दा नजिकको शासकीय संरचना पनि हो। लोकतान्त्रिक शासन व्यवस्थामा जनताले सरकारको अनुभूति यही निकाय मार्फत अथवा स्थानीय निकाय मार्फत गर्ने गर्छन्। स्थानीय निकाय जति जनताको नजिक हुन सक्छ अथवा जनतासँग नजिक जोडिएर स्थानीय निकायले काम गर्न सक्छ, त्यति नै लोकप्रियता हुन्छ र जनप्रतिनिधिहरू त्यति नै जनतासँग नजिक रहेर जनताका विविध समस्याहरू, त्यहाँका विकास निर्माणका कामहरूसँग प्रत्यक्ष रूपमा जोडिन सक्छन्, जसले गर्दा सङ्घीयताको मर्म र स्थानीय सरकारको जुन प्रारूप गरिएको छ त्यसको प्रत्याभूत चाहिँ जनताले गर्न पाउँछन्। आज हामी खास गरी स्थानीय तहसँग जोडिएर खासमा कोरोना संक्रमण नियन्त्रणको लागि पहलहरू के भइरहेका छन् र चाडपर्व चलिरहेको बेला, चाडपर्व अन्य चाडपर्वहरू नजिकै रहेको बेला जति पनि व्यक्तिहरू आफ्नो स्थानीय तहहरूमा छ, ती स्थानीय तहमा रहेका व्यक्तिहरूलाई कसरी स्थानीय तहले परिचालन गर्न सक्छ अथवा त्यहाँ उत्पादनका कुराहरूदेखि लिएर युवा स्वरोजगारका कुराहरू, युवालाई त्यहाँनिर विविध किसिमका तालिम प्रदान गर्नेदेखिका अन्य कुराहरूमा चाहिँ स्थानीय तह अब कसरी लाग्दा सहज हुन्छ र कसरी आफ्नो स्थानीय तहलाई अझ बलियो बनाउन सकिन्छ भन्ने विषयमा आधारित रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग खास गरी पाल्पाको तानसेन नगरपालिकाका प्रमुख हुनुहुन्छ अशोक कुमार साई, त्यसै गरी सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका उपप्रमुख भगवती नेपाल र त्यस्तै गरी गुल्मीको धुर्कोट गाउँपालिकाका प्रमुख भूपाल पोखरेल, यहाँहरूसँग जोडिएर हामी प्रत्यक्ष रूपमा कुराकानी गर्ने, विशेष गरी कोरोना र कोरोनासँग सम्बन्धित रहेर त्यहाँका स्थानीय तहले खेलेको भूमिका र अब त्यहाँ एक स्थानीय तह एक उत्पादन लगायत युवा कार्यक्रमहरू कसरी लक्षित गर्न सकियो भने युवाहरूलाई आफ्नै स्थानीय तहमा राख्न सकिन्छ र विकास निर्माणका कामहरू सँगसँगै स्थानीय तहलाई अझ मजबुत बनाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग यतिखेर तानसेन नगरपालिका पाल्पाका प्रमुख अशोक कुमार साई प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। स्वागत छ यहाँलाई। हजुर, सबैभन्दा पहिला हामी लामो समयसम्म कोरोनामा रह्यौँ, त्यति बेला लकडाउन पनि जारी रह्यो र अहिले पनि कोरोना संक्रमण दिनौ जसो बढिरहेको अवस्थामा छ। यो अवस्थामा समग्र तानसेन नगरपालिकाले के भूमिका खेल्यो, त्यहाँ उपचार लगायत कोरोना परीक्षणको कुराहरूमा कस्तो भूमिका खेलिरहनु भएको छ, यस बारेमा बताइदिनुहोस् न। धन्यवाद। वास्तवमा अहिले कोरोनाको कारणले गर्दाखेरि सबै स्थानीय तहको, सबै मुलुकहरूको, विश्वकै नै हाम्रो कामहरूको प्राथमिकतामा परिवर्तन भएको छ र अहिले सबैभन्दा पहिला जनताको जीवधन हो, जनतालाई स्वस्थ राख्नु, सुरक्षित राख्नु नै एउटा दायित्व हो भन्ने मान्यता अनुरूप सबै स्थानीय तहहरू जस्तै तानसेन नगरपालिकाले पनि यो क्षेत्रमा आफूलाई अगाडि बढाइराखेको छ। यसमा हामी दुईटा काम चाहिँ गर्यौँ, एउटा रोकथाम र अर्को चाहिँ रिकभरी पछि उनीहरूलाई चाहिँ रोजगारीमा जोड्ने काम गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिराखेका छौँ र पहिलो चरणमा हामीले बाहिरबाट आउने मान्छेहरू जुन वैदेशिक रोजगारबाट आउनुहुन्छ उनीहरू क्यारियर हुन सक्छन् भने उनीहरूको तथ्याङ्क सङ्कलन गर्ने, घर घर जाने, उनीहरूलाई चाहिँ एउटा सचेत गराउने, आवश्यक पर्यो भने PCR टेस्ट गर्ने र चाहिँ क्वारेन्टिनमा बस्नको निमित्त हामीले उनीहरूलाई प्रोत्साहित गर्ने काम गऱ्यौँ र हामी क्वारेन्टिनहरू लगभग चाहिँ 35वटा क्वारेन्टिन हामी सञ्चालन गऱ्यौँ। सानो सानो टिममा राख्दाखेरि यो रोग फैलिँदैन भन्ने मान्यतामा। र दोस्रो के गर्यौँ भने सँगसँगै हामी बाहिरबाट आउने मान्छेहरूलाई रोजगारीमा पनि जोड्नुपर्छ भन्ने हिसाबले त्यो कामलाई पनि सँगै हामीले चाहिँ लैराखेको सन्दर्भ हो। र अहिलेसम्म हामीले के पायौँ भने यो कोरोना रोग भन्दा पनि कोरोना रोगको कारणले गर्दाखेरि जुन छोड्ने प्रभावहरू छ, जुन अब त्यसको घेराबाट बाहिर रहेका मान्छेहरूको जुन प्रभाव छ
त्यसप्रति ध्यान कोहीको पनि नगएको जस्तो हामीलाई अनुभव भएको छ। यसमा खास गरिकन साना व्यवसायीहरू, यो रोजगारमा बाहिर गएकाहरू, यही रोजगारमा बसेकाहरूको यति धेरै मात्रामा चाहिँ रोजगारी गुमेको छ कि उनीहरूको चाहिँ भविष्य अन्यलमा रहेको अवस्था रहेको छ। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ एउटा यो रोकथामको सँगसँगै रोजगारीको कामलाई चाहिँ प्यारलली लैराखेका छौँ, जस अन्तर्गत तानसेन नगरपालिकाले आजको मितिसम्म 2 करोड 60 लाख रुपियाँ चाहिँ हामीले उद्यमशीलताको लागि चाहिँ हामीले प्रदान गरेका छौँ। हजुर, लगभग हामीले अब 5-6वटा स्ट्रिममा ट्रेनिङहरू सञ्चालन गरिराखेका छौँ र बाहिरबाट आउनेहरूलाई अब रोजगारीमा तपाईँहरू आउनुहोस्, के चाहनुहुन्छ, तपाईँहरूसँग योजना के छ भन्ने हिसाबले हामीले प्रत्येक वडाबाट अहिले चाहिँ निवेदन मागिरहेका छौँ र अहिले निवेदन माग गर्दाखेरि लगभग 300 निवेदनहरू सङ्कलन भएको छ। अब त्यसलाई हामी ग्रेडिङ गर्छौँ र ग्रेडिङ गरिसकेपछि आवश्यकता पऱ्यो भने ट्रेनिङ दिएर फेरि उहाँहरूलाई चाहिँ हामीले रोजगारीमा उत्पादनमूलक काममा लाने सोच छ। यसरी हामीले चाहिँ हाम्रो सीमित स्रोत र साधन भए पनि हामीले विभिन्न सहयोगी संस्थाहरूको सहयोग लिएर हामीले चाहिँ कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ र यसबाट अशोकजी म हाम्रो गुल्मीको धुर्कोट गाउँपालिकाका प्रमुख पनि जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। भूपाल पोखरेल सर, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। हस्, धन्यवाद, नमस्कार। हजुर, म अशोक कुमार साईज्यूसँग प्रसङ्ग जोड्दै थियौँ हामीले। अशोक सर, जसरी तपाईँले 3 करोड 60 लाख हाराहारीमा चाहिँ रकम खर्च भइरह्यो हजुर भनेर बताइरहँदा त्यहाँ तपाईँहरूले सुरुका दिनमा जसरी राहतका कुराहरू गर्नुभएको थियो, राहत वितरणहरू गर्नुभएको थियो, पछिल्लो समय चाडपर्व लक्षित कार्यक्रम गरेर जो विपन्न गरिब छ उनीहरूको लागि केही कार्यक्रम ल्याउनु भयो? अहिले राहतको कार्यक्रमलाई हामी अहिले पनि रोकेका छैनौँ। हामीलाई हटलाइन छ। हामीले पहिला जस्तै एउटा सबैलाई दिने भन्दा पनि आवश्यक परेकाहरूले हामीसँग सम्पर्क गऱ्यो भने हामीले राहत दिने भन्ने हाम्रो नीति अनुरूप हामीसँग फोन आइसकेपछि हाम्रा जनप्रतिनिधिहरू घरै जाने र त्यहाँ हामीले चाहिँ राहतका सामग्रीहरू वितरण गर्ने गरेका छौँ। अहिलेको मापदण्ड कस्तो छ? पहिलाको त्यो पुरानो मापदण्ड हो अथवा नयाँ मापदण्ड? हामीले यस्तो छ, हामीले मापदण्ड राख्दाखेरि मापदण्डको कार्यान्वयन हुन नसक्ने महसुस गऱ्यौँ। कतिपय अवस्थामा कतिपय चाहिँ हाम्रो आफ्नो आइडेन्टिटी लुकाएर अथवा चाहिँ कतिपय चाहिँ काल्पनिक एउटा उनीहरूले विवरण पेश गरेर पनि लिने अवस्था रह्यो। त्यसले हामी चाहिँ केही ठाउँमा हामी आलोचनामा पनि पर्यौँ। त्यसको सट्टा हामीले अहिले बाँड्ने योजना भन्दा पनि जसको छ, जस्तै नजिकका वडा सदस्यहरूले आफैले कोहीले हामीलाई सम्पर्क गर्यो भने हामीले घरै पुर्याइदिने त्यो गरेका छौँ। यसको निमित्त हामीसँग अहिले तानसेन नर्सिङ स्कुलले पनि हामीसँग सहकार्य गरिरहेको छ। हामीले अहिले चाहिँ यो वडामा यति गते यतिजनालाई बाँड्ने भने केही पनि भन्दैनौँ। उहाँहरूले जुन एउटा चाहिँ हामीसँग इन्डाइरेक्टली हामीसँग फोन आउँछ, सम्पर्क हुन्छ, त्यसपछि हाम्रो वडा कार्यालयसम्म हामी भेरिफाई गर्छौँ र त्यो हो भन्ने देखेपछि हामीसँग भएको कोटा अनुसारको चामल, दाल, तेल जे छ हामी घरै लगेर पुर्याइदिने काम चाहिँ गरिरहेका छौँ। र यो हाम्रो कोभिड कार्यक्रम रहँदासम्म, कोभिडको प्रभाव रहँदासम्म हामीलाई निरन्तर जारी राख्छौँ। हजुर, अशोकजी यहीँनिर मैले सोध्न चाहेँ, जसरी सङ्घीय सरकारले के भनेको छ भने ज्येष्ठ नागरिक, अति विपन्न परिवार, सुरक्षासँग सम्बन्धित र अन्य स्वास्थ्यसँग सम्बन्धित नागरिकको कोरोना परीक्षण र उपचार खर्च निःशुल्क गर्ने र अन्यको नगर्ने भनेर बताइरहँदा तानसेन नगरपालिकाले सङ्घीय सरकारकै निर्देशन मानिरहेको छ अथवा त्यहाँका जनताको परीक्षण र उपचार खर्च कसरी गरिरहेको छ? अहिलेसम्म यो पोजिटिभ देखिएकोहरूलाई आइसोलेसनमा राख्नुपर्नेहरूलाई स्थानीय तहले नै खर्च बिहोरिरहेका छौँ। हजुर, र सङ्घीय सरकारले जेसुकै निर्णय गरेर पनि जनताप्रतिको उत्तरदायित्व हामीले गर्नुपर्छ भनेर हामीले अहिले चाहिँ त्यो स्वाब कलेक्सन र टेस्टलाई हामी कुनै लिमिटेसन राखेका छैनौँ। जुन हामीले ट्रेसिङ गर्दाखेरि निस्किएका ठाउँहरू प्लस बाहिरबाट आउनेहरूलाई हामी कहाँ सम्पर्क गऱ्यो भने हामी निःशुल्क नै त्यो गर्ने गरेका छौँ। कति दिनसम्म सकिन्छ यो हामीलाई थाहा छैन, किन हामीसँग स्रोत र साधन थोरै छ। विगतमा हामीसँग भएको साधनमा धेरै डाटाहरूले पनि मिसाइदिए हामी कहाँ, तर अहिले के भयो भने यो लिँदै गइसकेपछि हामीसँग डाटाहरू पनि छैन, व्यक्तिगत संस्थागत अहिले कहिले पनि दिइरहेको छैन। यसले गर्दाखेरि हामी एउटा चाहिँ औपचारिक रूपमा सरकारलाई पनि के भनेका छौँ भने अरू जेसुकै कार्यक्रम रोकेर भए पनि यसलाई प्राथमिकता दिनुपर्छ। यसमा चाहिँ जुन किसिमको अहिले अति विपन्न भनेर जुन एउटा विभाजित गरिएको छ, ज्येष्ठ नागरिक भनेर गरिएको छ, सबै प्रभावितहरू उही हुन्, हाम्रा नागरिक हुन्, हामीले गर्नुपर्छ। र यसमा चाहिँ अहिलेको जुन सरकारले गरेको निर्णयमा अलिकति फेर्दाखेरि जनतालाई राहत हुन्छ भन्ने सुझाव पनि हामी दिइरहेका छौँ। र हामीले पहिला जसरी गरेका थियौँ त्यसरी नै हाम्रो परीक्षणहरू सञ्चालन गर्ने र अहिले
आइसोलेसनमा पर्सनल बस्न चाहनेहरूलाई हामी कर गरेका छैन, तर पर्सनल बस्न नसक्नेहरूलाई हाम्रो आइसोलेसन अहिले पनि सञ्चालन छ। त्यो आइसोलेसनमा बस्दाखेरि लाग्ने खर्च जति जम्मै हामीले चाहिँ तिर्दिराखेको अवस्था छ अहिले। हामीले समग्रमा व्यवस्थापन गरिरहेका छौँ। सङ्घीय सरकारले यद्यपि जस्तो निर्णय गरे पनि आफ्ना त्यहाँका नागरिकहरूको लागि परीक्षण र उपचारको कुराहरूमा हामी चुकेका छैनौँ, हामीले परीक्षणका कुराहरू उपचारका कुराहरू गराइरहेका छौँ भन्दै गर्दा गुल्मीको धुर्कोट गाउँपालिकाले के गरिरहेको छ? हामीले पनि चाडबाडको क्रममा जो बाहिरबाट आउनुभएको सङ्क्रमित क्षेत्रहरूबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीकै कारणले गर्दा सङ्क्रमण फैलिने सक्छ भन्ने अनुमानका आधारमा हाम्रो पूर्व तयारीका कामहरू अगाडि बढाइरहेका छौँ। त्यसका लागि गाउँपालिकाको केन्द्रमा जो सङ्घीय सरकारले 5 बेडको अस्पताल निर्माण गर्ने भनेको थियो त्यो निर्माण गरिसकेका छौँ। आवश्यकता अनुसार त्यो शैय्यालाई हामीले बढाउने तरिकाले संरचना निर्माण गरेका छौँ र सङ्क्रमण अहिले पछिल्लो चरणमा हाम्रो पालिकामा 0 नै रहेको छ पोजिटिभ केस। तर परीक्षणको दायरा चाहिँ हामीले अब समय समयमा लक्षण देखिएकाहरूलाई चाहिँ निःशुल्क परीक्षणको व्यवस्था मिलाएका छौँ भने अन्य चाहिँ हाम्रो व्यवसाय सञ्चालन, दैनिक क्रियाकलाप, सेवा प्रदानका काम, विकास आयोजना, विकास निर्माणका कामहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। हजुर, तपाईँले यसो बताइरहँदा जसरी हाम्रो तानसेन नगरपालिकाको प्रसङ्ग यहाँनिर जोडिरहेको छु मैले, तानसेन नगरपालिकाले त्यहाँनिरका अस्पतालहरूको व्यवस्थापनदेखि लिएर होम आइसोलेसनमा भएर अस्पताल जान खोज्नेहरूको व्यक्तिको पनि व्यवस्थापन गरेका छौँ भनेर त्यहाँ बताइरहँदा जस्तो गुल्मीको धुर्कोटमा कोही व्यक्तिले पिसिआर परीक्षण गर्छु, मलाई निःशुल्क पिसिआर परीक्षण गरिदिनुहोस् भनेर त स्थानीय तहसम्म आयो भने त्यसको व्यवस्थापनमा तपाईँहरू कसरी लागिरहनु भएको छ? त्यहाँको अस्पतालसँग तपाईँहरूले कसरी समन्वय गरिरहनु भएको छ? हामी गुल्मीका सबै स्थानीय तहहरूले पैसा उठाएर जिल्ला सदरमुकाममा कोभिड ल्याब सञ्चालनमा ल्याएका छौँ र त्यसका लागि गाउँपालिकामा त्यस्ता इच्छुक लक्षण देखिएका व्यक्तिहरूको चाहिँ निःशुल्क नै परीक्षण हुन्छ। त्यो व्यवस्था हामीले निरन्तर रूपमा गरिरहेका छौँ। जस्तो कि नेपालको संविधान र स्थानीय सरकार सञ्चालन सञ्चालन ऐन 2074ले विपद व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई सम्म तोकिरहेको अवस्था छ। यतापट्टि सङ्घीय सरकारले विभिन्न समयमा विभिन्न निर्णय गरिदिन्छ, जस्तै यही कोरोनाकै कुरालाई ल्याउँ, कोरोना चाहिँ निःशुल्क नगर्ने बताइरहन्छ, तपाईँहरूले हामीले निःशुल्क गर्छौँ भनेर बताइरहँदा के तालमेल नमिलेको हो स्थानीय, प्रदेश र सङ्घबीच? यसमा मलाई दुईवटा पक्षबाट यसको विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरा त सङ्क्रमितहरूको जो लक्षण देखिएको छ त्यसको चाहिँ भन्दा लक्षण नदेखिएकाहरू चाहिँ परीक्षणका लागि लाइन लाग्ने भएको कारणले गर्दा सरकारले ठेक्न नसक्ने भएको कारणले पनि त्यो हुन सक्छ। तर चाहिँ अब हामी सबैले बुझ्नुपर्ने अवस्था के छ भने यो विपत्तिले अर्थतन्त्रमा ठुलो चाहिँ असर गरेको छ। तर हामी स्थानीय सरकारले पनि विपन्न र कमजोर अवस्था भएकाहरूको निःशुल्क नै उपचार र परीक्षण गर्ने भनेको छ। तर हामीले स्थानीय तहको तर्फबाट जसको लक्षण देखिएको छ त्यसको परीक्षण चाहिँ निःशुल्क गर्ने, स्वास्थ्य सेवा हाम्रा स्थानीय स्वास्थ्य चौकी, हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र र हामीले स्थापना गरेको अस्पताल कोभिड अस्पताल जुन छ 5 शैय्याको त्यहाँ गरिने सम्पूर्ण सेवाहरू चाहिँ हामीले निःशुल्क नै गर्ने भनेका छौँ। अब केही सङ्घीय सरकारमा पनि यो ठोस योजना नहुँदा अलमल जस्तै आज एउटा परिस्थिति हुन्छ, आज एउटा निर्णय गरिएको छ, भोलि फेरि अर्को निर्णय गरिएको छ। त्यसले गर्दा कता कता सङ्घीय सरकार चाहिँ अकर्मण्यतामा फसे जस्तो, अन्यलमा परे जस्तो देखिन्छ। तर चाहिँ हामी नजिकको सरकार, जनताको नजिकको सरकार, स्थानीय सरकार भएको कारणले गर्दा हाम्रा काम कारबाही र हामीले चाहिँ गरेका कदमहरूका कारणले गर्दा आज यो चाहिँ विपदको सामनालाई हामीले नियन्त्रणभित्र नै राख्न सफल भएका छौँ। प्रदेश सरकारको भूमिका कस्तो पाउनु भयो? प्रदेश सरकारको तर्फबाट पनि अब यो आवश्यक समन्वयको कमी नै देखिन्छ। यो अन्तरस्थानीय सरकार र प्रदेश र सङ्घ बीचको अन्तर सम्बन्धमा पनि त्यस्तो खालको एउटा संयन्त्र को अभाव चाहिँ देखिन्छ भने अर्कोतर्फ यो यसको चाहिँ पछिल्लो चरणमा यो भाइरसका कारणले प्रभाव पारेको त्यसको दैनिक रिपोर्टिङदेखि लिएर अथवा साप्ताहिक अथवा पाक्षिक मासिक रूपमा पनि त्यस्ता प्रतिवेदनहरू आफ्नो प्रदेशभित्रका सार्वजनिक गर्नुपर्ने, विज्ञहरूको नियुक्ति गरेर यसको विश्लेषण गर्नुपर्नेमा चाहिँ त्यो देखिँदैन। अर्को स्थानीय तहहरूसँग पनि समन्वयमा चाहिँ कमी नै देखिन्छ।
हजुर, म यही क्वेसन हाम्रो तानसेन नगरपालिकाका प्रमुखज्यूसँग सोध्न चाहे। समन्वय कस्तो पाउनुभयो सर? यत्रो 6-7 महिनासम्मको लामो लकडाउन अवधि पनि रह्यो, कोरोना सङ्क्रमण दर अझै रोकिएको छैन, दिन प्रतिदिन बढिरहेको डाटाहरू आइरहेको छ। यसमा चाहिँ तपाईँले कस्तो पाउनुभयो? प्रदेशसँगको समन्वय र सङ्घीय सरकारसँगको समन्वय कस्तो रह्यो स्थानीय तहमा? धन्यवाद। सबैभन्दा पहिला मैले एउटा कुरा ध्यान आकर्षण गराउन चाहेँ। विपद र यो महामारी भनेको फरक कुरा। महामारीको दायित्व भनेको सङ्घीय सरकारमा छ भनेर संविधानले लेखेको छ। खैर यो सवालमा हामी विवाद र बहस नगरौँ। हामी नजिकको सरकार हो, हामी गार्जियन हो नजिकको, त्यस कारणले हामीले संविधानमा के लेखेको छ भन्नुभन्दा पनि जनताको आवश्यकता के छ त्यो अनुसार जानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेको सन्दर्भ हो। जहाँसम्म सङ्घीय सरकारको कुरा छ, निर्णय धेरै गर्ने, कार्यान्वयनमा चाहिँ अलि अकर्मण्यता देखिएको अवस्था रहेको छ। र अर्को मलाई के महसुस छ भने, म नगरपालिका सङ्घमा पनि भएको नाताले स्थानीय तहलाई विश्वास नगर्ने, शक्ति जति ल सिडिओमा केन्द्रित गर्ने, दायित्व जति ल्याएर चाहिँ स्थानीय तहलाई गर भनेर भन्ने, यो एउटा चाहिँ सेन्ट्रिक एउटा चाहिँ मेन्टालिटी हो कि होइन? यो विषयमा चाहिँ अलिकति छलफल गर्न जरुरी छ। किनभने हुनसक्छ हाम्रो संहिता पहिलो पटक प्रयोग भएको कारणले गर्दाखेरि हामी जुन ढर्राबाट आएको थियौँ त्यसको ह्याङओभर हो कि के हो मलाई थाहा छैन होइन। तर यो विषयमा अलिकति फेरि यस्तै किसिमको अर्को महामारी आयो भने देशले दुःख नपाओस्, जनताले दुःख नपाओस्, त्यसका निमित्त अघि धुर्कोटको प्रमुखजीले भन्नुभयो चाहिँ एउटा समन्वयात्मक यन्त्र हुन जरुरी छ। यो कसको जिम्मेवारी के हो, कसरी गर्ने भन्ने सवालमा हामीले आफू एउटा जिम्मेवार हुने, न कि पन्छाउने होइन। यो हरेक कुरा आउँदाखेरि के देखिन्छ भन्दाखेरि अहिले हामी स्थानीय तहहरूले फेस गरेको अप्ठ्यारो पऱ्यो कि यो त संहिता सबै अधिकार तल गइसकेको छ भन्ने, अनि अरू विषयमा चाहिँ अलिकति फेसिलिटेट गर्ने सवालमा अलिकति चाहिँ कमजोरी रहेको हामीले महसुस गरेका छौँ। र तपाईँलाई अब सहयोग कस्तो छ भन्ने सवालमा हामी के गरौँ भने, तानसेन नगरपालिकाको अहिलेसम्म 3.5 करोड खर्च भइसकेको छ र हामीले सरकारबाट चाहे प्रदेशको कुरा गरौँ या सङ्घको कुरा गरौँ 10 लाख रुपियाँ हामीले प्राप्त गरे हौ। मैले यो भन्न केही हिचकिचाउनु पर्दैन। अहिले हामीले जुन किसिमको एउटा जनतालाई खुला रूपमा आह्वान गऱ्यौँ, सहयोग नगरेको भए हाम्रो चाहिँ एक कदम पनि चल्न सक्ने अवस्था थिएन। होला कतिपय चाहिँ लिमिटेसन्सहरू होला, समस्याहरू होला, तर यही बिचमा पनि हामीले एउटा चाहिँ राम्रोसँग समन्वयात्मक ढङ्गले छलफल गरेर अगाडि बढ्न सकेको भए हुन्थ्यो होला। तथापि के छ भने अहिले जुन किसिमको एउटा चाहिँ केही गर्नुपर्छ भन्ने सङ्घले पनि देखाएको छ, त गर्नुपर्छ भन्ने कुरालाई कसरी गर्ने भन्ने सवालमा जुन एउटा अस्पष्टता छ, कसरी गर्ने, कसले गर्ने, यो गर्नको निमित्त के रिसोर्सहरू चाहिन्छ भन्ने विषयमा चाहिँ एउटा अलिकति ध्यान केन्द्रित हुन जरुरी छ। र सँगसँगै अहिले चाहिँ 3वटा तहहरूको बिचको एउटा चाहिँ समन्वयात्मक एउटा छलफल संवाद चलाएर चाहिँ अब यो समस्या जस्तै अरू समस्या आयो भने हामी अहिले जस्तै गर्ने हो कि कसरी एउटा निराकरण गर्ने, त्यो विषयमा छलफल चलाउनु चाहिँ जरुरी छ। यसो गर्यो भने मुलुकलाई चाहिँ राम्रो हुन्छ भन्ने मेरो विश्वास छ। हजुर, अशोकज्यू तपाईँले एउटा प्रसङ्ग निकाल्नु भयो, व्यवस्थापनको लागि त्यहाँ जति पनि स्रोतहरू जुटाइरहेका छौँ भन्नुभएको छ, कसरी जुटेको छ स्रोत? हामीले सुरुमा लकडाउन चाहिँ घोषणा गर्ने बित्तिकै हामीले एउटा यो कोभिडलाई चाहिँ नियन्त्रण गर्नको निमित्त व्यापक मात्रामा ट्रेनिङहरू चलायौँ र त्यसपछि हामी पब्लिकले आह्वान गऱ्यौँ। यो समस्या भनेको सबैको, हामी सबैको घरमा पनि आइपुग्न सक्छ, जसले जति सक्छ, जे सक्छ, काइन्ड क्यास जे सक्छ तपाईँहरूले सहयोग गर्नुहोस् भने हामी ब्याङ्कमा पनि खाता खोल्यौँ र मान्छेहरूले आफ्नो स्वेच्छाले धार्मिक सङ्घ संस्थादेखि लिएर निजी संस्थादेखि लिएर धेरैले चाहिँ हामीलाई सहयोग गर्नुभयो, जसले गर्दाखेरि कि हामी अहिलेसम्म चल्न सक्यौँ। किनभने हामीले अब यो जुन मैले यहाँलाई भने 35-36 वटा क्वारेन्टाइन चलाउने भनेको जोकको कुरा थिएन, त्यहाँ राख्ने सामानै धेरै चाहिन्थ्यो हामीलाई, त्यसले गर्दाखेरि हामीलाई चाहिँ सघाउ पुग्यो। तर यो समस्या अब जुन एउटा विशेषज्ञहरूले 1-2 वर्ष रहन्छन् यस्तै गरी रह्यो र यही किसिमको चाहिँ एउटा हाम्रो समन्वय भएन भने हाम्रो मुलुक कहाँ जान्छ, के हुन्छ भन्ने एउटा चिन्ताको विषय हो। त्यस कारणले यो विषयमा अब यो अझ लम्बियो भनेदेखि हामी कसरी यसलाई चाहिँ समाधान गर्ने, कुन तरिकाले अगाडि बढ्ने, यसका रिसोर्सहरू के हुन सक्छन् भन्ने बारेमा छलफल गर्नुपर्छ र यसको एउटा चाहिँ राम्रो मेकानिजम बन्नुपर्छ भन्ने मेरो मान्यता हो। हजुर, अब तानसेन एउटा पर्यटकीय सहर पनि हो, पर्यटकीय नगरी पनि हो,
अब लामो समयसम्म यसरी अस्तव्यस्तै रूपमा कोरोना सङ्क्रमण फैलिँदै गयो, यसलाई नियन्त्रण गर्न विश्व नै लागि परेको अवस्था छ। यद्यपि अब केही तङ्ग्रिनुपर्छ, केही उठेर अगाडि पाइला चाल्नै पर्ने बाध्यता छ। अब तानसेनमा के कस्ता योजनाहरू बनाउनु भएको छ? अब केही अगाडि बढ्ने कल कारखानाहरूदेखि लिएर अन्य कुराहरू, बजार व्यवसायका कुराहरूलाई पनि अझै सहज रूपमा वातावरणमा चलाउने, साथसाथै कोरोना पनि नियन्त्रणमा पनि आओस् र अर्को कुरा हामी केही पाइला पनि अगाडि चाल्नुपर्छ है भन्ने चाहिँ योजनाहरू केही बनाउनु भएको छ? हामीले अब यहाँ वास्तवमा कल कारखानाहरू धेरै छैनन्, सामान्य घरेलु उद्योगहरू, र यो ठाउँको मेन रिसोर्स भनेको पर्यटन उद्योग हो। तर अहिले कोभिडले सबैभन्दा बेसी असर पारेको छ भने यो चाहिँ पर्यटनलाई नै असर पारेको छ। यो प्राय ठप्प रहेको अवस्था छ। हजुर, त्यस कारणले हामीले अब यहाँको जीवनलाई नर्मलमा फर्काउनुको निमित्त के गर्नुपर्छ भन्ने हिसाबले हामीले पोस्ट कोभिड प्रोग्राम भनेर चलाइरहेका छौँ। सानसाना उद्योगहरू जुन धराशयी भइरहेछन् उनीहरूलाई स्थापित गर्नु पर्यो। जस्तै अहिले नदेखिनु गरी केही समय कृषिले पनि एउटा चाहिँ ठुलो मार खायो। बारीमा चाहिँ तरकारीहरू तयार भएका छन्, लकडाउन छ, कहीँ जान नपाउने कुहिने अवस्था भयो। हामीले कृषि एम्बुलेन्स चलायौँ, त्यसपछि लिएर चाहिँ उनीहरूलाई चाहिँ बजारसम्म पुर्याउने अवस्था गऱ्यौँ। त्यसपछि बिउ बिजन प्राप्त हुन सकेन। लगभग 2500 परिवारलाई हामीले बिउ बिजन निःशुल्क रूपमा बाँड्यौँ। यसरी के छ भन्दाखेरि अब असर परेका क्षेत्रहरू के हुन् त? त्यसपछि अर्को चाहिँ हामी ध्यान केमा केन्द्रित गऱ्यौँ भने शिक्षामा जुन एउटा 7-8 महिनासम्म बन्द हुनु भनेको बच्चाहरूको लागि राम्रो कुरा होइन। यसलाई कसरी एउटा चाहिँ ट्र्याकमा ल्याउन सकिन्छ, एउटा नर्मल गराउन सकिन्छ भन्ने बारेमा हामीले विभिन्न शिक्षाविदहरूसँग, सँगसँगै शिक्षक सङ्घ सङ्गठनहरूसँग, निजी विद्यालयका सङ्गठनहरूसँग कुराहरूलाई हामीले यो आइटी बेसबाट गऱ्यौँ। तर हाम्रो जस्तो पहाडी जिल्लामा त्यो फिट नहुँदो रहेछ। लगभग 20-25% भन्दा बेसीको पहुँच छैन। र हामीले डाइरेक्ट क्लास चलाउने अवस्था रहेको छैन। सदरमुकाम भएको कारणले अहिले यहाँको चाहिँ जुन यो सङ्क्रमणको दर चाहिँ अलिकति वृद्धि भइरहेको छ। दुईवटा ठुल्ठुला हस्पिटल, अर्को एउटा चाहिँ गभर्मेन्ट हस्पिटल पनि भएको हुँदाखेरि बाहिरबाट पनि ट्रिटमेन्ट गर्न आउने हुँदाखेरि सङ्क्रमणको दर बढिरहेको छ, सङ्क्रमणको जोखिम पनि बढिरहेको छ। त्यस कारण अभिभावकहरू पनि स्कुलमा पठाउन एउटा इच्छुक नभएको अवस्था रहेको देखिन्छ। त्यस कारणले यो शिक्षामा परेको चाहिँ जुन एउटा चाहिँ घाटा छ, यसलाई कसरी गर्ने, बच्चाहरूको भविष्यलाई कसरी गर्ने, त्यसै पर्यटनमा जुन किसिमको परेको छ त्यसलाई हामीले पर्यटन व्यवसायीहरूसँग छलफल गरेर एउटा प्याकेज डेभलप गरौँ। नगरपालिकाले त्यसमा के कति चाहिँ सब्सिडी दिनुपर्छ हामी दिउँ। लोकल पर्यटकहरू चाहिँ आउन सक्छन्। अहिले चाहिँ बाहिरको आउने सम्भावना छैन। वरिपरिका मान्छेहरू आउन सक्छन्, छिमेकी जिल्लाका आउन सक्छन्। अहिले लकडाउनको कारणले एकै ठाउँमा बस्दा मान्छेलाई एउटा जुन किसिमको एउटा चाहिँ बोर भइरहेको छ त्यस्तो आउन सक्छन्। त्यस कारणले चाहिँ हामीले सुरक्षाको प्रशस्त एउटा चाहिँ मेजर्सहरू अप्नाएर यसलाई चाहिँ ट्र्याकमा रिभाइभ गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढिरहेका छौँ। र सँगसँगै अहिले अर्को हामीले के गरेका छौँ भने बाहिरबाट आउनेको तथ्याङ्क चाहिँ जागिर गुमाउनेहरूको तथ्याङ्क सङ्कलन गरेर हामी भ्याइसकेका छौँ। ट्रेनिङहरू पनि भ्याइसकेका छौँ। अब दोस्रो, अब हामीले उनीहरूलाई चाहिँ रोजगारीमा जोड दिने। हजुरलाई म यहीँनिर जोड्न चाहेको थिएँ। जस्तो अहिले कोरोना जुन सङ्क्रमण देखिसकेपछि सहर केन्द्रित युवाहरू पनि गाउँ फर्केको अवस्था छ। अब ती युवाहरूलाई आफ्नै स्थानमा केही रोजगारका कार्यक्रमहरू प्रदान गरेर त्यही नै अड्याउने अथवा त्यही नै राख्ने एउटा कार्यक्रमहरू पनि ल्याउन सकिन्छ। तपाईँको नगरपालिकाले के गरिरहेको छ यतातर्फ? यो विषयमा मैले अघि नै यहाँलाई भने हामी 2 करोड 60 लाख रुपियाँ ऋण हामीले दिइसकेका छौँ। त्यसपछि हामीले अर्को 2 करोड 90 लाखको एउटा चाहिँ फन्ड हामीसँग छ। र हामीले महिला स्वावलम्बी कार्यक्रम भनेर सञ्चालन गरेका छौँ। दलितहरूको लागि चाहिँ बिना ब्याज हामीले चाहिँ दिने भन्ने निर्णय गरेका छौँ। र सँगसँगै अरू रोजगारी गुमाएर आएकाहरू त्यसमा चाहिँ हामी केही पनि एउटा विषय स्ट्रिम गरिराखेको। सानो व्यापारी छ, उनीहरूको व्यापार रिभाइभ गर्न हामी सहयोग गर्छौँ। कृषक छ भने उनीहरूको कृषिलाई मोटिभेट अलिकति मोडर्नाइज गर्न पनि हामी गर्छौँ। र नयाँ केही पनि आइडिया छैन मैले गर्छु भन्छ भने हामी केही समय ट्रेनिङ दिएर हामीले उनीलाई अगाडि बढाउँछौँ। जस अन्तर्गत हामीले जस्तै फ्लोरिकल्चर, त्यसपछि लिएर चाहिँ डेरी फार्मिङ, त्यसपछि लिएर चाहिँ फिसरी, त्यसपछि लिएर एनिमल हस्बेन्ड्री र फर्निचर, बरुवा, ढाका जस्ता कुराहरूमा चाहिँ हामीले ट्रेनिङ दिइसकेका छौँ। र अहिले ती युवाहरूले चाहिँ काम गरिराख्नु भएको छ। अहिले मलाई के खुसी लागेको छ भने कतिपय विदेशबाट फर्कने युवाहरूले पनि गाई, बाख्रा, कुखुरा पालन गरेर बसिराख्नु भएको अवस्था छ। र हामीले यसलाई अझ घनीभूत रूपमा लानुपर्छ भन्ने सोचका साथ हामी लागिरहेका छौँ। मलाई लाग्छ यो आर्थिक वर्षभित्रमा लगभग हामीले 400+ युवाहरूलाई चाहिँ हामी यो कार्यक्रममा चाहिँ नेटवर्किङ गरेर चाहिँ अगाडि बढाउँछौँ। यसले
एउटा स्थानीय एउटा अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने एउटा कडीको रूपमा पनि काम गर्छ भन्ने हामीलाई विश्वास छ। म भूपाल पोखरेलज्यूसँग जोडिन चाहे। भूपाल सर, अहिले त कोरोना पछि युवाहरू गाउँमा देखिन थालेका छन्। अब यो कोरोना सँगसँगै विदेशमा भएका युवाहरू पनि फर्किने अवस्था समेत सिर्जना भएको विश्व रूपमा हेर्दाखेरि पनि बुझिन्छ। अब गाउँमा आएका युवाहरूलाई त्यही ठाउँमा राख्नको लागि, त्यही उत्पादन बढाउनको लागि, आफ्नो गाउँ समृद्ध गर्नको लागि केही योजनाहरू बनाउनु भएको छ? विपत्तिकै कारणले थुप्रै युवाहरूको रोजगारी गुमेर गाउँ फर्किनु भएको छ र हाम्रो पालिकाभित्र त्यस्ता ठुला उद्योग कल कारखानाहरू नभएको र औद्योगिक क्षेत्र नभएको कारणले गर्दा घरेलु साना उद्योगहरू सञ्चालन, सिपमूलक तालिम, कृषि र पशुपालनलाई व्यवसायीकरण र आधुनिकीकरण गर्ने र प्रविधि मैत्री बनाउनका लागि हामीले त्यस्ता खालका कार्यक्रमहरू अगाडि बढाएका छौँ, बजेट विनियोजन गरेका छौँ। केहीका सूचना आह्वान पनि भइसकेका छन्। बेरोजगारहरूको तथ्याङ्क सङ्कलन भइसकेको छ। रोजगार सेवा केन्द्रले त्यसको डाटाहरू इन्ट्री गर्ने काम भइरहेको छ र मुख्य चाहिँ हामीले कृषि र पशुपालन उत्पादनको क्षेत्रलाई बढाउनका लागि बाँझो जमिन जोत्नेहरूको लागि अनुदान, सुक्खा तरकारीहरू उत्पादन गर्नेहरूको बजारीकरणको सुनिश्चितता, त्यो घुम्टी हाट बजार सञ्चालन गर्ने र उत्पादन गरेको वस्तुको ग्यारेन्टी स्थानीय पालिकाले दिने गरिकन चाहिँ हामीले रोजगारीको क्षेत्रलाई चाहिँ प्राथमिकरण गरेका छौँ। हजुर, तपाईँले यसो बताइरहँदा त्यहाँका युवाहरू, त्यहाँका जनताहरू साँच्चीकै यो प्रति आकर्षित छन् त? हामीले अनुदान अगाडि बढाउँदा करिब 1000 रोपनीभन्दा बढी जमिन चाहिँ जोतेर उत्पादन केही भइसकेको छ। मकै र धान भित्राइसक्नु भएको छ, कोदो भित्राउने चरणमा हुनुहुन्छ भने फलफुलहरू रोपण गर्नुभएको छ। हजुर। अनि अर्कोतर्फ व्यावसायिक पशुपालनमा बाख्रा पालन हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। त्यसै गरिकन भैँसी पालन, कुखुरा पालन, अन्डा उत्पादन गर्ने खालका माछा पालनका हामीले कार्यक्रम अगाडि बढाएका छौँ। युवाहरूको आकर्षण बढ्दो छ, दरखास्तहरू थुप्रैको परेको छ। त्यसको छनौट गरेर चाहिँ हामीले यो व्यावसायिक किसानहरूको छनौट गर्ने प्रक्रियामा अगाडि बढाएका छौँ। समग्रमा भन्नुपर्दा बजारको सुनिश्चितता हुन्छ भने युवा पिँढी कृषि उत्पादनमा चाहिँ लाग्ने सम्भावना धेरै देखिन्छ। यसले स्वरोजगार बढ्ने, उत्पादन बढ्ने र गाउँको आय आर्जनको चाहिँ क्षेत्र बढ्ने देखिन्छ। पालिकाको पनि मुख्य जोड त्यो क्षेत्रमा चाहिँ हामीले आर्थिक विकास अन्तर्गत त्यो क्षेत्रलाई जोड गरेका छौँ। अर्कोतर्फ ग्रामीण क्षेत्रमा पछिल्लो चरणमा निर्माण कार्यहरूका लागि आवश्यक पर्ने दक्ष जनशक्ति, सिपयुक्त जनशक्तिको अभाव देखिन्छ। बाहिरी पालिका, बाहिरी जिल्ला, छिमेकी देशहरूबाट पनि मिस्त्रीहरू ल्याउनु पर्ने, जनशक्तिहरू भित्राउनु पर्ने जुन अवस्था छ, यसका लागि चाहिँ हामीले सिपमूलक तालिमहरू सञ्चालन गर्ने, 3 महिने तालिमहरू सञ्चालन गर्ने, 6 महिने तालिमहरू सञ्चालन गर्ने र त्यसबाट सिप प्राप्त जनशक्तिलाई पालिकाभित्र व्यवसाय प्रवर्धन गर्नका लागि, व्यवसाय सञ्चालनका लागि चाहिँ गाउँपालिकाले त्यस्ता मेसिन औजारहरूमा अनुदानको व्यवस्था पनि हामीले गरेका छौँ। यसले चाहिँ रोजगारी सिर्जना हुने चाहिँ देखिन्छ। हजुर, यो सँगसँगै अघि म तानसेनको मेयरज्यूलाई पनि सोधेको थिएँ, हजुरलाई पनि त्यहाँनिर सोध्न पाएँ, कसरी व्यवस्थित गर्नुभएको छ, स्रोतहरू कसरी जुटाइरहनु भएको छ अहिले कोरोनासँग सम्बन्धित रहेर? हामीले विपदको सुरुको चरणमा हामीले हाम्रो पालिकाबाट विभिन्न पेसा व्यवसायमा जोडिएका दाजुभाइ अथवा व्यावसायिक प्रतिनिधिहरूलाई अनुरोध गरेर विभिन्न सङ्घ संस्था लगायतलाई पनि गऱ्यौँ। अब हाम्रो आफ्नै पालिकाको स्रोत भयो, प्रदेश सङ्घ र अन्य साझेदारी विभिन्न गैर सरकारी संस्थाहरूसँग पनि साझेदारी गरेर हामीले यो क्षेत्रमा चाहिँ लगानी गर्नका लागि आवश्यक कार्यविधिहरू निर्माण गर्ने, स्रोत जुटाउने प्रक्रियामा चाहिँ हामी जुटिरहेका छौँ। हजुर, म फेरि अशोक कुमार साईज्यूसँग जोडिन चाहेँ। अशोक सर, तपाईँले अघि थोरै प्रसङ्ग निकाल्नु भएको थियो, केन्द्रबाट खटिने सिडिओको आदेश मान्नुपर्ने एकातर्फ, त्यसले पनि केही न केही कतै न कतै अप्ठ्यारो अवस्था सिर्जना गरिरहेको छ भन्नुभएको थियो। यसबारेमा थप प्रश्न पारिदिनुहोस् न। हजुर, आउँछ अहिले? हजुर, मैले अब यो आदेश पालना गर्नुपर्छ भन्दा पनि सरकारले अहिले के देखियो भने अन्तिम चरणमा कोभिडको बहानामा अधिकार जति उता लगेर केन्द्रित गर्ने काम स्थानीय तहले गर्नुपर्ने अवस्था रहेको छ। हजुर, यो भनेको अप्ठ्यारो स्थिति हो। त्यसकारणले यो विषयमा चाहिँ रिसोर्स पनि चाहिँ आउनुपर्छ र यसलाई चाहिँ कसरी फेसिलिटेट गर्ने भन्ने सवालमा समय नै एउटा चाहिँ सङ्घले चाहिँ एउटा राम्रोसँग छलफल गरेर एउटा चाहिँ निकास निकालेन भने यसले चाहिँ दूरी बढ्न सक्छ, स्थानीय तहहरूको बिचमा एउटा असन्तोष हुन सक्छ भन्ने मेरो चाहिँ एउटा सुझाव मात्रै हो, हैन? यसलाई कसरी लिनुहुन्छ? सिडिओसँगको स्थानीय तहहरूको समन्वय कस्तो भइरहेको छ?
अब सिडिओसँगको स्थानीय तहहरूको भनेको त उहाँहरूले एमसिसीको बैठक बोलाउनुहुन्छ, यो गर्ने भन्नुहुन्छ, हामी गर्छौँ होइन। अब यतिको लागि चाहिँ एमसिसी बनाउन ठिक हो कि होइन, सिसिएम बनाउन ठिक हो कि होइन, त्यो प्रश्नको कुरा हो। कतिपय बेलामा अप्ठ्यारो पर्यो भनेदेखि यो त स्थानीय तहले गर्ने भनेर भनिदिनुहुन्छ। तर हामीले त्यो भन्दैमा हामी चाहिँ चुप लाएर बस्न पनि मिलेन। हाम्रो घर जोडिएको, हाम्रो आँगन जोडिएको, हाम्रा चाहिँ मतदाताहरू, हाम्रा चाहिँ जनताहरू जसको हामी नजिकको सरकार भनेर हिजो चाहिँ हामी बोल्दै हिँड्यौँ, हामीले त जे पनि गर्नुपर्छ। त्यस कारणले हामीलाई के छ भने कहिलेकाहीँ चाहिँ अनसेड्युल कामहरू पनि गर्नु पर्दाखेरि हाम्रो अहिले अन्य कामहरूमा डिस्टर्ब भइरहेको छ। अहिले प्रमुख जिल्ला अधिकारीको कुरो मात्रै होइन, अन्य कार्यालयहरूबाट पनि के देखिन्छ भन्दाखेरि यो अन्तिममा आइसकेपछि हाम्रो जिम्मेवारी होइन। एउटा मैले तपाईँलाई सामान्य घटना सुनाऊ। अहिले हामीले बिउ बिजन वितरण गर्ने काममा चाहिँ निवेदन लिएर चाहिँ 1200 परिवारको चाहिँ लास्ट फाइनल लिस्ट भएको थियो। तपाईँलाई थाहा होला कृषि ज्ञान केन्द्र खोलेको छ, उहाँहरूले पनि यो बिउ बिजन बाँड्ने भन्ने कार्यक्रम राख्नुभयो। कोभिडको क्लाइमेक्समा पुगिसकेपछि उहाँहरूले बाँड्न सक्दैन भनेर रोकिदिनु भयो। हामी कहाँ 2500 चाहिँ 1300 थपिएर 2500 भयो। के भयो भने जनताले त हामीसँग चाहिँ बहस गर्न सजिलो मान्छन्। त्यसकारण नजिकको सरकार तपाईँहरू किन नदिने भनेर हाम्रो चाहिँ यहाँ एउटा समस्याको विषय भएर हामीले लास्ट आवरमा आएर इभन पाल्पाबाट रुकुम रोल्पासम्म बिउ लिन जानुपर्ने स्थिति आयो। अब त्यस्तो कार्यालयहरू स्थापना गर्ने जो गैर जिम्मेवारी पुरा गर्न सक्दैन उतातिर लगेर चाहिँ एउटा चाहिँ छोपर दिने अनि अन्तिममा आएर चाहिँ यो त स्थानीय तहको भनिदिने, यो किसिमको प्रब्लम सायद धेरै जसो स्थानीय तहहरूमा होला होइन। किनभने यसले चाहिँ हाम्रो के छ भने एउटा जुन स्पिडमा गइरहेको छ, जुन एउटा ट्र्याकमा गइरहेको छ, ट्र्याक आउट हुने सम्भावना, हाम्रो अरू कामलाई डिस्टर्ब हुने खालको स्थिति रहेको अवस्था छ र यो कुराको चाहिँ अन्त्य हुन जरुरी छ। किनभने संघीयताले परिकल्पना गरेको सम्भवतः यस्तो होइन होला होइन। संघीयताले या त परस्पर सहयोग समन्वयबाट गर्नुपर्ने होला होइन, एउटाले अर्कोलाई शासन गर्ने पनि होइन होला। तर यहाँ के भइरहेको छ भने नसकेको जति चाहिँ स्थानीय तहमा अधिकार गइसकेको छ भनिदिने, अनि त्यसले चाहिँ स्थानीय तहको अरू कामहरू जुन स्मुथली गइरहेको कामहरूमा पनि डिस्टर्ब हुने खालको परिस्थिति छ। यो परिस्थितिको चाहिँ अन्त्य हुनुपर्छ। यो परिस्थितिको अन्त्य भएन भने हाम्रो रिसोर्सहरू खेर जाने, हाम्रो प्रयास र प्रयत्नहरूले चाहिँ उचित चाहिँ रिजल्ट नल्याउने खालका कामहरू हुन सक्छन्। हजुर, म यही प्रश्न हाम्रो भूपाल पोखरेलज्यूलाई सोध्न चाहे। भूपाल सर, के छ संघीयता सङ्घको निर्देशन बोकेर सिडिओमा जिल्लामा बस्ने र समन्वयको कुरा गर्दाखेरि स्थानीय तहले पाएको अधिकारको कुराहरू पनि माथिबाटै लादेको हो कि जस्तो पनि देखिने, यसलाई कसरी व्यवस्थापन गर्नु पर्दो रहेछ र तपाईँहरूसँगको समन्वय चाहिँ कस्तो हुँदो रहेछ? त्यही मेयर साहबले भने जस्तै यो सङ्घको समन्वयकारी भूमिका जिल्लामा सिडिओ साहबले गर्नुहुन्छ। हजुर, तर चाहिँ मिटिङ र बैठक बाहेक अरू चाहिँ उहाँहरूसँग कुनै अधिकार छैन। बैठकमा यस्तो गर्ने, माथि निर्देशन छ भन्ने, हामीलाई जानकारी गराउने। हजुर, कार्यान्वयनको सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने। जबकि कतिसम्म छैन भन्छ स्थानीय पालिकाभित्रका प्रहरी चौकीहरूलाई अब हामीले व्यवहारिक रूपमा त उहाँहरू हामीसँग जोडिएर काम गरिराख्नु भएको छ, हामीले सहयोग गरेका छौँ। उहाँहरू पनि निरन्तर रूपमा चाहिँ हामीसँगै हुनुहुन्छ। तर चाहिँ कहीँ पनि कानुनमा कार्यविधिहरूमा चाहिँ स्थानीय चौकीहरू पालिका अन्तर्गत रहेर यस्ता विपत्तिको बेला काम गर्ने भनेर कहीँ पनि त्यस्ता निर्देशनहरू आउँदैनन्। त्यसले गर्दाखेरि चाहिँ यो अलि समन्वयकारी भूमिका मात्रै हुने, तर चाहिँ सङ्घले धेरै अधिकार आफूले राख्ने। विपत्तिको बेला जब सङ्कट पर्छ यो स्थानीय पालिकाको जिम्मेवारी हो आफू पन्छिने, त्यस्ता कामहरू त सबै ठाउँ यो देशैभरि नै भइरहेका छन्। तर चाहिँ यसमा स्पष्ट चाहिँ नीति नहुँदा विपदको बेला सङ्घ पर्दा स्थानीय तहले कसरी काम गर्ने र अगाडि पछाडि पनि जो स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार बिचको हरेक कामहरूमा चाहिँ समन्वयकारी भूमिकाका लागि आवश्यक स्पष्ट नीति नहुँदा पनि चाहिँ अन्योलता छ। र सङ्घीयताले विपत्तिको बेला स्थानीय तहहरूको जुन अहिले काम कारबाही र भूमिका रह्यो यस्ता विपत्तिहरू नियन्त्रण गर्ने र थोरै धेरै क्षति हुन नदिने काममा चाहिँ हामी जसरी लाग्यौँ भने यसको औचित्यता पुष्टि हुँदै गइरहेको छ। स्थानीय तहलाई अधिकार अझै कम भएको छ, धेरै अधिकार दिनुपर्छ। अधिकार मात्रै होइन, स्रोत पनि दिनुपर्छ। यहाँ त के छ भने अधिकार तल छ भने स्रोत जति माथि राख्ने, अनि नागरिक चाहिँ हामीसँग आउने। त्यसले गर्दाखेरि चाहिँ यो कुराको अन्त्य हुनुपर्छ। प्रमुख जिल्ला अधिकारीले त आदेशको पालना गर्ने, उहाँले गृहको आदेश जे आउँछ त्यही पालना गर्ने, आदेश आए गर्छु नत्र गर्दिनँ भन्नुहुन्छ। तर उहाँको समन्वयकारी भूमिका त रहेको छ, त्यसले मात्रै पुग्दैन भन्ने हो।
अब हामी कार्यक्रमको लगभग अन्तमा पनि आइसकेका छौँ। अशोक कुमारज्यू, अब यो संघीयता पछिको पहिलो स्थानीय तह र पहिलो अनुभव पनि गरिएको अवस्था छ, के पाउनुभयो र के कमी पाउनु भएको छ, के गरिदियो भने यो कुराहरू स्थानीय तहलाई थप जिम्मेवारी दियो भने अझ स्थानीय तह बलियो हुन सक्छ भन्ने के छ तपाईँको धारणा? यो संघीयता पहिलो पटक हामी प्रयोग गर्दैछौँ, यसमा चाहिँ कतिपय अप्ठ्याराहरू असमझदारी आउनु स्वाभाविकै हो। तर मलाई के लाग्छ भने यो अप्ठ्यारो र असमझदारीहरू कहाँ कहाँ आइपरेका छन् र त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा सबै त एउटा चाहिँ सचेत भएर चाहिँ लाग्न जरुरी छ। र अहिले के देखिन्छ भन्दाखेरि मेरो आफ्नो एउटा चाहिँ भ्यूमा भन्ने हो भने संघीयतालाई विकृत रूपमा जनताले बुझ्न थाले। अधिकार आयो भने चाहिँ खोइ अधिकार हामीले क्वेसन उठाइरहेको छैन, जनताले उठाइरहेको छ होइन। अहिले जुन संघीयताकोमा जुन एउटा कुरा छ नि, एउटा पावर डिभोल्युसनको कुरा छ, त्यसै रिसोर्स डिभोल्युसनको कुरा छ। अब यो हरेक कुरामा चाहिँ अङ्कुश लगाएर चाहिँ नियन्त्रण गरेर काम गर्नुपर्छ भन्ने मानसिकतालाई त्याग्न जरुरी छ। यदि होइन संघीयता फेल हो भने त्यो पनि बहसमा ल्याउनु पर्यो, यो कारणले संघीयता फेल हो भनेर। तपाईँलाई थाहा होला यो अहिलेको यो विश्वव्यापी सङ्कट आउनुभन्दा अगाडि यो स्थानीय तह भनेको एउटा खिसी तिउरी गर्ने पात्रको रूपमा स्थापित हुन्थ्यो। हामी जहाँ जान्थ्यौँ हामीले चाहिँ यो असक्षम मान्छेहरू भन्ने, तर अहिले सबै स्थानीय तहहरू नभएको भएदेखि यो मुलुकको दुर्गति हुन्थ्यो, यो एउटा प्रमाणित भएको छ। र अब जाने दिनहरूमा स्थानीय तहहरूलाई अझ प्रभावकारी बनाउन के गर्ने, हामीसँग त केही छैन। सङ्घीय सरकारले कसरी गर्ने, जुन एउटा तहगत एउटा चाहिँ अधिकार संरचनाहरू ओभरल्यापिङ भएको छ त्यसलाई कसरी अन्त्य गर्ने होइन। यदि ओभरल्यापिङ नै गर्नुपर्ने हो, दिनै नहुने हो भने त्यसलाई चाहिँ संविधानबाटै उ गर्नु पर्यो। मैले के भन्छु, कतिपय बेलामा चाहिँ हामी संविधानले दिएको भन्दा फरक ढङ्गले काम गर्ने हो भने भोलि यो व्यवस्था चाहिँ बदनाम हुन्छ अरू व्यवस्था जस्तै, र यो व्यवस्था धेरै दिन नटिक्न पनि सक्छ। त्यस कारणले यो अब हामीले यसलाई समीक्षा गरेर ठिक ढङ्गले अगाडि बढ्ने बेला आएको छ। यसको निमित्त तिनै तहहरू कसरी सञ्चालन गर्ने, एउटाले अधिकारले अर्कोलाई चाहिँ हस्तक्षेप गरेको छैन भन्ने कसरी भान पार्ने, एउटाको कामले अर्कोलाई कसरी सहयोग पुर्याउने, हाम्रो कामले यो व्यवस्थालाई कसरी दिगो बनाउने, संस्थागत बनाउने, जनतालाई यो व्यवस्थाप्रति ओनरसिप कसरी ल्याउने भन्ने सवाल सरकार सचेत हुनुपर्छ। हजुर, यही अन्तमा छोटकरीमा यही प्रश्न म भूपाल पोखरेलज्यूलाई सोध्न चाहे, के कठिनाइ देख्नुभयो र के गरिदियो भने सहज हुने रहेछ? मुख्य गरेर यस्ता विपत्तिको बेला स्थानीय तहको जुन औचित्य पुष्टि भएको छ, स्थानीय तह जनतासँग नजिक छ र नजिकबाट गरिने सेवा प्रवाहका काम विकास आयोजनाहरू प्रभावकारी हुन्छन्, दिगो हुन्छन् र जनसहभागिता पनि बढ्छ भन्ने कुराको पुष्टि यो 3 वर्षमा हामीले गरेका काम, विकास आयोजना, सेवा प्रवाह करिब 1 वर्ष पुग्न थाल्यो। विपदको चाहिँ हामीले यो कोभिडको सामना गर्यौँ, अहिले वर्षातको कारणले गर्दा थुप्रै खाले विपत्तिहरू पनि हामीले सामना गरिरहेका छौँ। यो देखिँदा हामी जसरी स्थानीय तहहरूको औचित्य पुष्टि हुँदैछ यसले के देखाउँछ भने अब स्रोत, साधन र अनुभवी जनशक्ति स्थानीय तहलाई दिनुपर्छ। देशलाई चाहिँ हामीले समृद्धितर्फ उन्मुख गराउनका लागि स्थानीय तह हुन्छ भन्ने कुरा यो विपत्तिका बीचमा पुष्टि भएको छ। हामीले गरेको अनुभव यही नै हो। हजुर, हुन्छ। यहाँहरूको महत्त्वपूर्ण समयका बावजुद पनि हामीसँग आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको लागि म दुवैजनालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, हामी खास गरेर कोरोना नियन्त्रणमा स्थानीय तहले भूमिका के खेलिरहेका छन् र खास गरी सङ्घ, प्रदेश र स्थानीय तह बीचको तालमेल कस्तो भइरहेको छ र आगामी दिनमा के भइदियो भने स्थानीय तह थप मजबुत भएर यस्ता किसिमका विपत्तिहरूबाट जोगिँदै अथवा यस्ता किसिमका विपत्तिहरूलाई सामना गर्दै अगाडि बढ्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर पाल्पाको तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाही, त्यस्तै गरी मेलम्ची नगरपालिका सिन्धुपाल्चोकका उपप्रमुख भगवती नेपाल र गुल्मीको धुर्कोट गाउँपालिकाका प्रमुख भूपाल पोखरेलज्यूसँग जोडिएर कुराकानी गऱ्यौँ। दर्शकबिन, भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।